साथीहरु मेरो नाम सरोज अनि हामी ब्लगको ट्युटोरियलमा छौं। अब फर्स्ट पेजको चाहिँ हामी लास्टतिर पुगिसक्यौं हैन ब्लगको ट्युटोरियलमा। आजको टाइटल के रहेको छ भने हाउ टु एड लिंक्स एन्ड मोर अन ब्लग। ब्लगमा लिंकहरु कसरी राख्ने, लिंक भन्नाले चाहिँ हाम्रो ब्लग छ हैन, अनि त्यो ब्लगमा हामीले बाहिर चाहिँ पोलिसी अबाउट अस को राखेको थियौं नि, लेखेको थियौं नि। अब यो थीमले चाहिँ हाम्रो यहाँ पुर्याइदिन, न त टपमा हुनुपर्ने। यहाँ टपमा नि छ, हामीले एडिट गरेका थियौं कस्टमाइजेसनमा हैन। अब यहाँ जम्मा 1 2 3 वटा मात्र छ नि। अब यसलाई थप्ने घटाउने कसरी भन्दाखेरि भन्ने कुरा सिकाउन जाँदैछु। अनि तपाईले अरु आफ्नै वेबसाइट छ भने त्यसलाई प्रचार गर्न सक्नुहुन्छ सिम्पली। त्यसको लागि चाहिँ हामी लेआउटमा आउनु पर्छ। अनि त्यसपछि यहाँनेरि हामीले पहिलाको जस्तै लिंक लिस्टमा चाहिँ क्लिक गरौँ। अब तपाईलाई यहाँनेरि 3टा पेज 1 2 3 वटा अनि होम सुधा 4 वटा भयो। अब एड गर्नु मन लाग्यो भने चाहिँ तपाईले सिम्पली चाहिँ अब टाइटल भयो, पेजको टाइटल, अनि यहाँ लिंक गरेर अनि सेभ गरेर अनि यहाँ तलमाथि कहाँनिर राख्ने त्यो राखेर चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ म सिकाउँदिन हैन, पहिला नि गरिसकेको भएर। म आज चाहिँ तपाईहरुलाई अब आफ्नो अर्को वेबसाइट छ भने एउटा ब्लगबाट अर्को ब्लगमा चाहिँ कसरी चाहिँ प्रचार गर्न सकिन्छ भन्ने कुरा चाहिँ हैन सिकाउन गइरहेको छु हैन। अनि साथीहरु मेरो चाहिँ गेमिङको ब्लग छ हैन, त्यसलाई चाहिँ मैले प्रचार गर्नु पर्यो भने चाहिँ म यहाँनेरि एड ग्याजेटमा जान्छु अनि इमेज सिलेक्ट गर्छु। इमेज खै त इमेज यहाँनिर छ नि, यसलाई एड गर्छु। यहाँ प्लस छ, त्यो साइनलाई क्लिक गर्छु अनि यहाँ टाइटल दिन्छु एउटा हैन। अनि यहाँ क्याप्सन भनेको छ, एउटा क्याप्सन दिइहाल्छु म नि, त्यो इमेजसँग म्याच हुने। अनि यहाँ वेबसाइटको लिंक भनेको छ हैन। अनि मेरो वेबसाइट चाहिँ यो रहेको छ हैन। अनि एउटा इमेज चाहिँ चुज गर्नुहोस् हैन। तपाईको त्यो ब्लग देखाउनको लागि चाहिँ मैले डेस्कटपमा राखेको छु हैन। त्यो इमेज चाहिँ यहाँनिर छ, ट्याक्क क्लिक गरे अपलोड हुँदैछ हैन साथीहरु। अनि यहाँ श्रिङ्क टु फिट भनेको छ, क्या फिट गर्दिम हैन, नत्र भ्यात्ता परेको इमेजहरु आउन सक्छ। सो सेभ गर्दिम। अब हेर्नु है, म तपाईहरुलाई फाइदा देखाउँछु कसरी चाहिँ अरुको वेबसाइटबाट अरु अथवा आफ्नो 2 3 वटा वेबसाइट छ भने कसरी लिंक गरेर चाहिँ ट्राफिकहरु चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ हैन। अब यो चाहिँ टपमा छ, यसलाई चाहिँ मैले लास्टतिर राख्ने विचार गरेको छु। साइड बारमा हो नि त, अनि साइड बारमा लास्टतिरै राख्दा राम्रो देखिन्छ होला। सेभ अरेन्जमेन्ट गरौँ अनि ब्लगमा हेरौँ कस्तो देखियो त। यहाँनिर चाहिँ मैले अहिले चाहिँ 2 3 वटा पोस्ट चाहिँ थप्न भ्याए हैन। बेस्ट एक्सचेन्ज इज लेजिट अर नट, यो चाहिँ लेजिट हो, तपाईहरु सुन्नु भयो होला। अनि क्रिप्टो ट्याप नि लेजिट सुन्नु भयो होला तपाईहरुले। अनि यो फर्स्ट पेज चाहिँ भर्खर नयाँ आएको हो। अनि यहाँनिर आइसक्यो फलो मी अन गेमिङ भनेर, क्या दामीसँगले। के फाइदा हुन्छ नि, कोही युजर चाहिँ यो वेबसाइटमा आउँछ भने अनि कसैले चाहिँ यहाँनिर क्लिक गरिदियो भने तपाईको अर्को वेबसाइटमा ट्राफिक जाने भयो क्या, प्लस ब्याकलिङ्क पनि बढ्ने भयो क्या। यसरी मजाले यसमा चाहिँ मेरो एड सेट सब आइसकेको छ हैन। तपाईहरुले मलाई फलो गर्न सक्नुहुन्छ, समीर गेमर छ नाम चाहिँ हैन। आज चाहिँ यति नै हैन साथीहरु, हाम्रो सेकेन्ड लास्ट भिडियो हाउ टु एड लिंक्स एन्ड मोर अन ब्लग पनि सिद्धि, यसलाई नि काट्दिम। ल त अर्को भिडियोमा भेटौँला।